पछिको सेलिब्रेसनको अर्थ के थियो? मैले जहिले पनि गेम जुनसुकै गेम होस् चाहे क्लबको गेम होस् चाहे नेसनल टिमको गेम होस् तर म्याक्सिमम नेसनल टिमको गेम हुँदाखेरि मैले रोनाल्डोको गेमहरू जहिले पनि थाहा छ र आज मैले गाडीमा पनि यही गोल अनि त्यही सेलिब्रेसन हेरेर आएको थिएँ कि एक्ज्याक्टली त्यो मोमेन्टलाई चाहिँ मैले क्याच गरेको होइन कि पछि चाहिँ त्यो जर्सीको मोमेन्टलाई चाहिँ मैले क्याच गरेँ त्यति बेला अटोमेटिकली के भयो म आफैले थाहा छैन र म बाहिर गएँ मलाई चोट पनि लागेको रहेछ त्यो मलाई थाहा पनि थिएन अनि पछि त्यो जर्सी देखाउने बेला चाहिँ मैले सम्झेँ रोनाल्डो आइडललाई सम्झेँ र त्यसलाई चाहिँ मैले फलो गरेँ। यो स्पेसली रेखाले रेखा आइसकेपछि अर्को मान्छे तपाईँकै दिमागमा जस्तो देखिन्थ्यो र एक्लैले गेम चेन्ज गरेको देखिन्थ्यो तपाईँको पहिलाको पर्फर्मेन्स भन्दा पनि धेरै नै राम्रो देखिन्थ्यो र एक्लैले गेम चेन्ज गर्दा वा अगाडि त्यसरी सबै डिफेन्स हल्लाउँदाखेरि त्यो तपाईँले के भनेको थियो कस्तो यस्तो थियो अब पाएको गोल मैले गोल हालेँ त्यो गोलसम्म टिम बिल्डिङमा भएको छ सो यो गोल चाहिँ टिम गोल थियो र जति पनि मैले चाहिँ अगाडि पाएको ड्युटी जति अब डिफेन्सले कति छ नि मैले पाएको ड्युटीलाई चाहिँ मैले आफूले फुलफिल गरेको सो मैले यो कुरालाई चाहिँ इन्डिभिजुअल मैले चाहिँ मैले यो मोमेन्टलाई क्याच गरेको भन्न मिल्दैन सो त्यही हो। अनि लास्टमा के भन्न चाहन्छु भने आजको यो जित मलाई लाग्छ अहिले हिरादी र दिपा बहिनीले हेरिरहनु भएको होला सो जति पनि मोमेन्टहरू क्याच भए यो फुटबलमा र आज विशेष गरी यो म्याचमा जति इन्जोर्ड भएर फर्स्ट गेमदेखि नै उहाँहरू टिम बाहिर हुनुहुन्छ सो उहाँहरूलाई गेटवे सुन र आजको यो जित चाहिँ उहाँहरूलाई डेडिकेट पनि गर्न चाहन्छु। नेपालखबर.com